यो कैलालीको कैलालीको जानकी गाउँपालिका ओडा नम्बर 9 को यो फेरि फाटा चोकमा सरु खेल खेलिरहनु भएको छ। भाटा समातेर एक आपसमा यहाँ विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले भाटा समातेर यो सरु खेल यो हाम्रो 79 बिदाई गर्दै गर्दा 80 लाग्दै छ र उक्त यो लगभग मलाई लाग्छ यो एक वर्षभरिको अन्तिम दिनमा यो एउटा सरु खेल मार्फत वर्षभरिका बिदाहरूलाई एउटा बिर्सिने माध्यमको रूपमा पनि लिन सकिन्छ। त्यसैले भाटा हातमा समातेर सरु खेल खेल्दै हुनुहुन्छ, एकदम कसैलाई लागेको छैन, सुरक्षित तरिकाले एकदम खेलिराख्नु भएको छ। सबैजनाले यो भिडियोलाई सेयर गरिदिनु होला। संस्कृति हाम्रा थुप्रै संस्कृतिहरू छन्, उक्त संस्कृतिहरू बचाउनु पर्ने हाम्रो दायित्व कर्तव्य पनि हो। त्यसैले हामीले यहाँ खिचिरहेका छौँ, हेर्नुहोस् शारीरिक रूपमा एक्सर्साइज पनि हुने, त्यसै गरी एक किसिमको खेल मार्फत यो युवादेखि लिएर सबैजना हुनुहुन्छ यहाँ खेलिराख्नु भएको छ। ठुलै लट्ठी आइसकेको छ, यहाँ बाजा पञ्चे बाजा बजाइराख्नु भएको छ उहाँहरूले। पञ्चे बाजा निकै हेरिकन घम घम पञ्चे बाजाहरू बजिरहेका छन्, घम घम घम। बाजाहरूसँगै निकै नै खेलहरू भइराखेको छ। सरु खेल हो यो, सरु खेलमा भाटा समातेर हातमा एक्टिङका साथ यो पञ्चे बाजाको एक्टिङको साथमा सरु खेल खेलिने गर्दछ। लामै भाटा छन् तर लागेको छैन कसैको शरीरमा एक्टिङ तरिकाले। यसलाई के भन्छ, यो के भन्छ, सरु हो ए सरु खेलिरहेका छन् यो कैलालीको।
बीचमा बढी भए मान्छे रन पुतला खेल भइराखेको छ महिलाहरुको धडो समातेर हातमा यो चुन्नी समातेर रन पुतला खेल भइराखेको छ महिलाहरुको धडो समातेर हातमा यो चुन्नी समातेर यो कैलालीको जानकी गाउँपालिकाको वडा नम्बर 9 को यो खैरी फाटामा छ र खैरी फाटामा खेल लागिराखेको छ यो खास यस विषयमा जानकारी गराउनको लागि हामीसँग हुनुहुन्छ समाजसेवी यस क्षेत्रबाट समाजसेवामा निरन्तर लागिराख्नु भएका गोविन्द विष्टज्यू हुनुहुन्छ यहाँलाई स्वागत छ हजुर धन्यवाद के हो यो खास यसको बारेमा जानकारी गराइदिनुहोस् न रन पुतलादेखि लिएर यो सरु खेलहरूको बारेमा
छोटकरीमा जानकारी गराइदिनुस् न गोविन्द सर। अब मिडिया चन्द्र खनाल ज्यू, वास्तविक यो हाम्रो एउटा परम्परा, विशेष गरेर सुदूरपश्चिमकै एउटा चाहिँ नि यो महिलाहरूको यो पर्व पनि हो। यो महिलाहरूको यो पर्व भनेको वर्षमा यो चैत्र 20 गतेबाट यसको सुरुवात हुन्छ, अनि चैत्र 20 गतेबाट सुरुवात हुन्छ भने वैशाख 1 गते समाप्त गरिसक्नुपर्ने हुन्छ। अनि यो विशेष गरेर यो देवी अनि देवताहरूसँग सम्बन्धित कुराहरू हुनु हो। हिजोका देवी देवताहरूको चाहिँ पालामा विभिन्न किसिमका यस्ता किसिमका चाहिँ ऊ भएका कारणले गर्दा त्यही देवी देवताकै विषय लिएर महिला दिदीबहिनीहरू अनि दाजुभाइहरूले यो लट्ठी समातेर यो पञ्चबाजाको अनि धुनमा सरु खेल्ने चाहिँ यो हाम्रो पुर्खादेखिको एउटा परम्परा चाहिँ हो। जस्तो दाजुभाइहरूले लट्ठी समातेर सरु खेल खेल्नु हो, तर महिला दिदीबहिनीले त्यो चुन्नी समातेर जो खेलिरहनु भएको छ, यसको विषयमा पनि थोरै जानकारी गराइदिनुहोस्। अब महिला दिदीबहिनीहरूले चाहिँ यो देउडा खेल जस्तै दुइटातिर चाहिँ दुईजना महिलाहरूको ग्रुप लागेको हुन्छ, उनीहरूले आफ्नो अत्यन्तै अनुशासित ढङ्गले त्यो पुतलाको नियम परिधिमा रहेर उहाँहरूले चाहिँ खेल्ने गर्नुभएको छ भने दाजुभाइहरूले त्यसको साथसाथै सघाउनको लागि एउटा हातमा लौडो समातेर पञ्चबाजाको धुनमा एउटा चाहिँ सरु खेल्ने चाहिँ यो परम्परा चाहिँ हो। हुन्छ, धन्यवाद छ समयको लागि। धन्यवाद भाइ, चन्द्र भाइ। धार्मिक व्यक्तित्व, सामाजिक व्यक्तित्व रङ्गप्रसाद भार सर हुनुहुन्छ, यहाँलाई स्वागत छ। धन्यवाद। के हो यसको बारेमा जानकारी गराइदिनुहोस् न, यो जस्तो रहन पुतला र सरु खेलको बारेमा छोटकरीमा जानकारी गराइदिनुहोस्। धन्यवाद सर। अब यो कस्तो छ भनेपछि, यो अब सुदूरपश्चिम अञ्चलभन्दा पनि हाम्रो अछाममा त यसको महत्त्वपूर्ण कुरा के छ भनेपछि, हाम्रो पुर्खादेखि अब यो एउटा पुतला भन्ने यो विशु सङ्क्रान्ति भन्छ यसलाई, हाम्रो परम्पराले विशु सङ्क्रान्ति भनेको हुँदाखेरि हाम्रो यो 20 गतेबाट विशु पैटाउने, विशु सङ्क्रान्ति चैत्रको 20 गतेबाट यो पैटाउने, वैशाख 1 गते हाम्रो सेलाउने, यसको यो आइमाईहरूले देवीको चाहिँ अब देउडा भनेर आइमाले अलग देउडा गाइराखेको हुन्छन्। हामीले पुरुष मान्छेले पाहाडदेखि अब यहाँ अलि सरम भन्ने सरम खेल्दाखेरि चाहिँ सरमको बाजो अलग लगाइराखेको हुन्छ पञ्चे बाजाको साथमा, अनि यो पुतलाको बाजो अलग हुन्छ, तर आइमाईले पनि आफ्नो सिँगार प्रसादमै खेल्दाखेरि हुन्छ भने पुरुष मान्छेले पनि उहाँ त डरेसको साथमा तल लुङ्गी चोटको अनि माथि जागिर लगाएर यसरी खेल्छ। अब यहाँ त अब धेरै ठाउँको मान्छे हुँदाखेरि हामीले सबैलाई समेट्नुपर्ने भएको हुना सबैले खेल्दाखेका छन्। यो हाम्रो सुदूरपश्चिमाञ्चलको एउटा यो विश्व सङ्क्रान्ति भन्ने हाम्रो जाने परम्परादेखि आएको छ। अब यो हाम्रो भोलि यो सेलाइन्छ अनि पञ्चबाजाका साथमा जाइन्छ, आज विवाह पनि हुन्छ, यो जाने बेहुला बेहुली पनि आएका छौँ, यो प्रक्रिया लामो छ, धेरै हेर्नुहोस्। आज अब विवाह हुनेछ, पुतला ल्याएर हिजो राख्यो, रजबारका घर राख्छौँ, हाम्रो परम्परा अनुसार हामीले चाहिँ यो गर्ने गरेका छौँ। अब एक घन्टै हो यो चाहिँ, अब आइमाईको यो रमाइलो चाहिँ गरेर भोलि 1 गते हाम्रो सेलाउने परम्परा छ। धन्यवाद सर।